हेलो र नमस्ते, म निरज। तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सोल्युसन नेपाल। साथीहरु, आजको भिडियोमा हामी हेर्नेछौँ कि डिजाइन सेन्टर चाहिँ हाइड भयो भने चाहिँ हामी कहाँबाट त्यो चाहिँ फिर्ता ल्याउन सक्छौँ, अर्थात् त्यसलाई चाहिँ कहाँ चाहिँ पाउँछौँ भनेर चाहिँ आजको भिडियोमा हेर्नेछौँ। आजको भिडियो चाहिँ हाम्रो एकजना भ्युअरले डिमान्ड गर्नुभएको थियो। उहाँको डिजाइन सेन्टर चाहिँ हाइड भयो भन्नुभएको थियो। सो उहाँको जिज्ञासालाई मेटाउनको लागि आजको भिडियो बनिरहेको छ। सो यो भिडियोलाई पुरा हेर्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। र अब चाहिँ म तपाईहरुलाई सिधा कम्प्युटर स्क्रिनमा लगेर देखाउन चाहन्छु डिजाइन सेन्टर चाहिँ के हो र कहाँ पाउँछौँ हामी भनेर। सो हाइड भएको डिजाइन सेन्टर पनि हामी कसरी फिर्ता ल्याउँछौँ भनेर त्यही हेर्नेछौँ स्क्रिनमा नै। यतिखेर हेर्न सक्नुहुन्छ हामी कम्प्युटर स्क्रिनमा छौँ र यहाँ चाहिँ मैले AutoCAD पनि ओपन गरेर राखिसकेको छु। र AutoCADमा सबभन्दा पहिला हामी हेरौँ कि डिजाइन सेन्टर चाहिँ हामी कसरी खोल्न सक्छौँ भनेर। डिजाइन सेन्टरको लागि हामीले Ctrl+2 थिच्नुपर्ने हुन्छ। Ctrl+2 थिच्यो भने हामी डिजाइन सेन्टर पाउँछौँ। अथवा हामीले कमान्डमा टाइप गर्नुपर्ने हुन्छ ADC अथवा DC मात्रै। DC मैले टाइप गरेँ र इन्टर गरेँ र यति गरेपछि हेर्न सक्नुहुन्छ डिजाइन सेन्टरको हाम्रो डायलग बक्स चाहिँ खुलेको छ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ फोल्डर रहेको छ डिजाइन सेन्टर भनेर। सो यसमा हामीले डबल क्लिक गर्नुपर्ने हुन्छ र यहाँ विभिन्न क्याटेगोरीमा थुप्रै ब्लकहरू र अन्य कुराहरू पनि पाउँछौँ हामी। जस्तै हामीलाई यहाँ चाहिँ किचन क्याटेगोरीमा चाहियो भने हामी किचनमा क्लिक गर्छौँ र किचनको ब्लकहरू चाहियो भने किचनको ब्लकमा क्लिक गर्छौँ र हेर्न सक्नुहुन्छ किचनमा काम लाग्ने विभिन्न जुन इन्स्ट्रुमेन्टहरू हुन्छन्, अरू कुराहरू हुन्छन्, ती सबै कुराहरू चाहिँ हामी यहाँ पाइराखेका छौँ। र जस्ट वान क्लिकमा हामीले चाहिँ यसलाई चाहिँ यहाँ हाम्रो जुन फाइल छ त्यहाँ फाइलमा चाहिँ युज गर्न सक्छौँ यिनीहरूलाई चाहिँ। सो कहिलेकाहीँ के हुन्छ भने यो डिजाइन सेन्टर चाहिँ देखिँदैन, सो हाइड भइदिन्छ। कसरी चाहिँ हामीले चाहिँ त्यो यो डिजाइन सेन्टर हाइड भएको चाहिँ फिर्ता ल्याउने भन्ने कुरा हेरौँ अब। र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ म फेरि पनि नयाँ विन्डोमा चाहिँ आइसकेको छु AutoCADको। सो म फेरि DC इन्टर गर्छु, डिजाइन सेन्टर खोल्छु र डिजाइन सेन्टर खोल्दाखेरि हेर्न सक्नुहुन्छ यहाँ अहिले के देखाइरहेको छ। सो यहाँ डिजाइन सेन्टरको फोल्डर नै छैन। सो त्यो फोल्डर चाहिँ कहाँ हुन्छ र कसरी पाउने? हाम्रो मेन टार्गेट भनेको के हो भनेपछि यसमा चाहिँ डिजाइन सेन्टरको फोल्डरलाई खोज्ने। खोजिसकेपछि डिजाइन सेन्टर हामी पाएर चाहिँ इजिली त्यसलाई चाहिँ युज गर्न सक्छौँ। सो हराएको भनेको त्यही नै हो। सो त्यसको लागि हामीले चाहिँ यहाँ फोल्डरहरू चाहिँ खोज्नुपर्ने हुन्छ। थुप्रै फोल्डरहरू रहेका छन्। सो सिम्पल आइडिया चाहिँ के हुनसक्छ भने चाहिँ यहाँ होम बटन छ। यो होम बटनमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने बित्तिकै चाहिँ हामी यसरी डिजाइन सेन्टर पाउन सक्छौँ यहाँ। तर मेरो केसमा चाहिँ यहाँ अझै पनि डिजाइन सेन्टर चाहिँ भेटिएन। सो यस्तो फोल्डर चाहिँ आएको छ। र तपाईँहरूले के गर्नु होला भनेपछि लोकल डिस्क सीमा तपाईँहरूको प्रायः सबैको चाहिँ AutoCAD चाहिँ इन्स्टल भएको हुन्छ। सो लोकल डिस्क सीमा चाहिँ खोज्नु होला। म यही खोज्छु। हेर्न सक्नुहुन्छ यहाँ लोकल डिस्क सी आइरहेको छ। सी भित्र पनि प्रोग्राम फाइल छ। प्रोग्राम फाइल भित्र पनि हेर्न सक्नुहुन्छ यहाँ AutoDesk छ। AutoDesk भित्र पनि यहाँ AutoCAD 2018 छ। 2018 भित्र पनि हाम्रो चाहिँ यहाँ स्याम्पल भन्ने फोल्डर छ। स्याम्पल भन्ने फोल्डर भित्र चाहिँ तपाईहरुले प्रायले चाहिँ डिजाइन सेन्टर पाउनुहुन्छ। तर मेरो चाहिँ यहाँ पनि छैन र जुन मेरो चाहिँ यहाँ भेटिएको छैन। सो अब मैले चाहिँ कहाँ पाउँछु भन्ने कुरा हेरौँ। मैले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ENUS भन्ने फोल्डर छ। यो फोल्डर भित्र मेरो चाहिँ डिजाइन सेन्टर लुकेर बसेको छ। सो यसमा म डबल क्लिक गर्छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ डिजाइन सेन्टर चाहिँ भेटिएको छ। सो यसमा तपाईले डबल क्लिक गर्नु भने चाहिँ डिजाइन सेन्टर चाहिँ भेटाउनु हुनेछ। सो म अहिले चाहिँ यसलाई क्लोज गरिदिन्छु। म फेरि तपाईहरुलाई एकचोटी राम्रोसँग बुझाउन चाहन्छु। त्यसको लागि म यसलाई मिनिमाइज गर्छु र दिस पीसीमा जान्छु। दिस पीसीमा गइसकेपछि मेरो AutoCAD चाहिँ जुन फोल्डरमा चाहिँ जुन चाहिँ डिस्कमा सेभ छ त्यही डिस्कमा चाहिँ म जान्छु। र अहिलेको लागि चाहिँ मेरो चाहिँ लोकल डिस्क सीमा छ। तपाईहरु जहाँ तपाईहरुको AutoCAD सेभ छ त्यही जानु होला। सो म लोकल डिस्क सीमा जान्छु, प्रोग्राम फाइल भित्र जान्छु र यहाँ चाहिँ AutoDesk भन्ने फोल्डर रहेको छ। AutoDeskमा म क्लिक गर्छु र यहाँ चाहिँ AutoCAD 2018 छ। मेरो AutoCAD 2018 हो। तपाईहरुको जुन AutoCAD को भर्जन हो त्यही AutoCAD को भर्जनको फोल्डर भित्र चाहिँ जानु होला तपाईहरु। सो म यसमा चाहिँ क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि प्राय सबैको चाहिँ यहाँ स्याम्पल भन्ने भित्र यो फोल्डर छ। स्याम्पल भन्ने फोल्डर भित्र चाहिँ हुन्छ। सो स्याम्पल भन्ने फोल्डर भित्र जानु होला र यहाँ चाहिँ तपाईहरुले खोज्नु होला। यहाँ चाहिँ तपाईहरु प्रायले पाइहाल्नुहुन्छ। तर मेरो चाहिँ यो फोल्डर भित्र रहेको छ डिजाइन सेन्टर भनेर। सो यहाँ डिजाइन सेन्टर भित्र हाम्रो हेर्न सक्नुहुन्छ यसरी चाहिँ यो ड्रइङहरु रहेको छ। सो यी नै ब्लकहरु रहेका छन् र यिनीहरुलाई चाहिँ हामी युज गर्न सक्छौं आफ्नो प्रोजेक्टमा। र तपाईहरुले थाहा पाउनुपर्ने कुरा के हो भने मेरो डिजाइन सेन्टर चाहिँ कुन चाहिँ फोल्डर भित्र लुकेर बसेको छ। तपाईहरुले त्यति कुरा थाहा पाउनु भनेपछि AutoCAD भित्र तपाईले AutoCAD खोल्ने र DC इन्टर गर्ने र यहाँ त्यो जुन फोल्डर छ त्यो फोल्डर भित्र गएर चाहिँ यसरी चाहिँ यो त्यो पाथमा गएर चाहिँ डिजाइन सेन्टर खोज्ने र खोजेर इजिली तपाईहरुले चाहिँ युज गर्ने।
र यति गर्दा पनि तपाईँहरूको चाहिँ डिजाइन सेन्टर खुलेन अथवा डिजाइन सेन्टरको फोल्डर चाहिँ भेटिएन भने तपाईँहरूले AutoCAD-लाई अनइन्स्टल गरेर फेरि सुरुदेखि इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि तपाईँहरूले अवश्य पनि त्यो डिजाइन सेन्टर चाहिँ पाउनुहुनेछ। र अर्को बेस्ट मेथड चाहिँ के हुनसक्छ भने तपाईँहरूले AutoCAD-लाई चाहिँ रिसेट गर्नुपर्ने हुन्छ। रिसेट गरे पनि तपाईँहरूको कहिलेकाहीँ AutoCAD-को जुन डिजाइन सेन्टरको फोल्डर छ त्यो नखुलेको फोल्डर चाहिँ खुल्न सक्ने सम्भावना रहन्छ। सो तपाईँहरूले चाहिँ AutoCAD-लाई रिसेट गर्नु होला। रिसेट कसरी गर्ने भनेर चाहिँ मैले अलरेडी नै भिडियो बनाइसकेको छु, तपाईँहरू त्यो भिडियो हेर्नु होला। र रिसेट कसरी गर्ने भनेर भिडियो हेर्न चाहनुहुन्छ भने लेफ्टवाला भिडियोमा क्लिक गर्नु होला र स्केचअप जुन प्रोग्राम छ स्केचअप सफ्टवेयरलाई चाहिँ सिक्न चाहनुहुन्छ भनेपछि राइटवाला चाहिँ प्लेलिस्टमा चाहिँ क्लिक गरेर स्केचअपको ट्युटोरियल चाहिँ पाउन सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तल धेरैभन्दा धेरै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सिभिल सोल्युसन नेपाल च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आजको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल।